प्रोमिस आई प्रोमिस एज अ पोखरा यूनिवर्सिटी ग्रेजुएट एज अ पोखरा यूनिवर्सिटी ग्रेजुएट फ्रॉम अल्पाइन मैनेजमेंट कॉलेज टू बी ऑनेस्ट टू माई सेल्फ टू माई फैमिली टू द नेशन एंड टू द होल वर्ल्ड थैंक यू वेरी मच पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त नेपालगञ्ज स्थित बिबिए कलेज अल्पाइन म्यानेजमेन्ट कलेजका विद्यार्थीहरूको दीक्षान्त समारोह भव्य रूपमा आयोजना भएको छ। पोखरा विश्वविद्यालयको 17 दीक्षान्त कार्यक्रम अन्तर्गत अल्पाइन म्यानेजमेन्ट कलेजबाट बिबिए उत्तीर्ण गरेका विद्यार्थीहरूको दीक्षान्त समारोह गरिएको हो। कलेजका अध्यक्ष इन्जिनियर किरण बहादुर शाहको अध्यक्षतामा भएको कार्यक्रममा पोखरा विश्वविद्यालयका पूर्व डिन डाक्टर गोविन्द लामिछानेले दीक्षान्त समारोहको प्रमुख आतिथ्यता गर्नुभएको थियो। विद्यालयका प्रबन्ध निर्देशक प्राध्यापक डाक्टर वेदराज केसी र प्राचार्य केशव प्रसाद पथिकले कलेजको विविध पक्षबारे प्रकाश पार्नुभएको थियो। कलेजका प्राचार्य पथिकले कलेज स्थापना पछिका 13 वर्षमा 8 ब्याचबाट 400 बढी दक्ष जनशक्ति उत्पादन गरिसकेको जानकारी दिँदै त्यससँगै 44 विद्यार्थीलाई छात्रवृत्ति दिएर अध्ययन गराइएको जानकारी दिनुभयो। प्रबन्ध निर्देशक केसीका अनुसार कलेजले एमबिए तयारी गरिरहेको छ। यो क्षेत्रमा बिबिए पढाइ कलेज थिएन। बिबिए पढ्नका लागि गुटमा जानु पर्थ्यो, काठमाडौँ पोखरा जानुपर्ने स्थिति थियो। त्यस कारण यो ठाउँमा बिबिए कलेजको आवश्यकता महसुस गरी हामीले 2009 सालमा अल्पाइन म्यानेजमेन्ट कलेजको स्थापना गऱ्यौँ र सुरुको अवस्थादेखि नै टिचिङ फ्याकल्टी एउटा महत्त्वपूर्ण पार्ट हो। त्यस कारण टिचिङ फ्याकल्टी त्यही टाइपको उत्कृष्ट टिचिङ फ्याकल्टी राखेर हामीले पठन पाठन सुरु गऱ्यौँ र सुरुकै ब्याचमा हाम्रो विद्यार्थीले डिन लिस्टमा आउन सफल भयो। मैले अहिले पनि सम्झन्छु साकेत अग्रवालले पोखरा विश्वविद्यालयका उत्कृष्ट विद्यार्थीहरूको सूचीमा आए र त्यति बेला कन्ट्रोलर सर आउनुभएको थियो। मलाई अहिले पनि सम्झना छ, यति राम्रो भ्याली भन्दा बाहिर पोखराभन्दा बाहिर यति राम्रो रिजल्ट ल्याउने विद्यार्थी कमै हुन्छ, रेयरै हुन्छ भन्ने कुरो कन्ट्रोलर सरले भनेको मलाई अहिले पनि याद छ। त्यस कारण हाम्रो विद्यार्थीले सुरुदेखि नै उत्कृष्ट रिजल्ट ल्याएको स्थिति हो। अहिले हामी 4 डिन लिस्टमा आएकोलाई सम्मान गऱ्यौँ। यो क्रम यो सङ्ख्या अझ बढ्दै जानेछ, हाम्रो प्रयास त्यसमा हुनेछ। म त्यसमा पनि त्यो कुराको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। सुरुवातमा एउटा भाडाको बिल्डिङबाट सुरु गरेको अल्पाइन म्यानेजमेन्ट कलेज अहिले आफ्नै इन्फ्रास्ट्रक्चरमा आफ्नै बिल्डिङमा सञ्चालन भएको छ र केही समयपछि अघि सरले भन्नुभयो बिबिए प्रोग्राम पनि हामीले सञ्चालन गरेका छौँ र भोलिका दिनमा अबको हाम्रो प्लान भनेको एमबिए प्रोग्राम चलाउने हो। हामी त्यो प्रोसेसमा छौँ, कति टाइम लाग्छ त्यो त भविष्यले निर्धारण गर्ला, तर चाँडै हामी अल्पाइन म्यानेजमेन्ट कलेजमा एमबिए प्रोग्राम चलाउने प्लानमा छौँ। म त्यो यो कुरा पनि यहाँ जानकारी गराउन चाहेँ र म धेरै कुरा राख्दिनँ। हामी हाम्रो म पछाडि अध्यक्षज्यूले धेरै कुरा राख्नुहुनेछ, उहाँ बोल्नुहुनेछ। 400+ विद्यार्थीहरूले यहाँबाट पास आउट भएर गइसक्यो, निश्चित भएर गइसकेको स्थिति छ। अहिले जुनसुकै ब्याङ्कहरूमा जाँदा, जुनसुकै अरू सरकारी अफिसहरूमा जाँदा आफ्ना विद्यार्थीहरू त्यहाँ भेटिन्छन् र अल्पाइन म्यानेजमेन्ट कलेजको पढक राम्रो छ भन्ने सुन्दाखेरि गर्व महसुस हुन्छ। निश्चित रूपमा एउटा संस्था, शैक्षिक संस्था, एउटा टिचरले गर्व गर्ने विषय भनेको आफ्नो विद्यार्थीको प्रगति हो। अल्पाइन म्यानेजमेन्ट कलेजमा सिकेका कुराहरू सदुपयोग गर्नेछन्, अझ त्यसमा निखार ल्याउनेछन् र ती कुराहरूले भविष्यमा असाध्यै सुखद रिजल्ट दिनेछ, उत्तरोत्तर प्रगति हुनेछ भन्ने शुभकामना। आफ्नो शिक्षा सिध्याएर ग्रेजुएटसम्मको जाँदै हुनुहुन्छ, यसलाई कसरी लिनुभएको छ? एउटा चाहिँ यो बिएस चाहिँ त हो, यही नै कुरा भएको नठान्नु होला। र तपाईँहरूले चाहिँ नि अहिलेको उसमा तपाईँहरूको यो शिक्षाले गर्दाखेरि मलाई लाग्छ तपाईँहरूको रेस्पोन्सिबिलिटी पनि बढेको छ र तपाईँहरूले आफ्नो काम आफ्नो प्रोफेसन त गर्नु नै हुनेछ। तर यसमा मैले अर्को एउटा के भने तपाईँले समाजको लागि पनि गर्नुपर्ने अवस्था आउँछ। अहिलेको उसमा म धेरै उसमा गर्छु
र पहिला पहिला हाम्रो पालामा पनि एजुकेसन भने धेरै उल्लिन्थ्यो, यो बीचमा आएर अब चाहिँ पढाइ नै किन चाहिएको भन्ने जस्तो पनि यहाँ महसुस हुन लागेको छ। किनभने हामीले हेर्ने माथि आदरणीय व्यक्तिहरू आदरणीय व्यक्तिहरूको पनि क्वालिफिकेसनमा त्यहाँनिर धेरै त्यति नभएको देखिया हुनाले मान्छेलाई के आयो भने मैले पढेर किन के भन्ने होला, तर त्यो होइन। पढाइ भने सधैँ हो, यसले चाहिँ नि सिक्छ, यसको चाहिँ आफ्नै हुन्छ। र पढेर पनि हामीले चाहिँ नि बोल्न सकेनौँ, पढेर चाहिँ नि अरूले जे भने त्यसलाई मान्यो भने त्यो पनि पढाइ म मान्दैन। कसैबाट ऊ भयो भने त्यसलाई बोल्ने हातमा शक्ति हुनै पर्छ। र यही कुरामा एकचोटि हामीलाई बाबुराम भट्टराईजीले, उहाँ इन्जिनियर नै ब्याकग्राउन्डको हो, इन्जिनियरिङ एसोसिएसनको उसमा उहाँले एउटा राम्रो इन्जिनियर प्रधानमन्त्री हुँदाखेरि के भन्नुभएको थियो भने त्यहाँ सचिवज्यूहरू सबै भएमा के भन्थ्यो भने इन्जिनियर सचिवज्यूहरू सबै हुनुहुन्छ अरे, इन्जिनियर साइन्सले चाहिने दुइटै कुरा सिकाएको हुन्छ, यस अर नो मात्रै हो। तर तपाईँहरू चाहिने प्रशासनमा गएपछि तपाईँहरूले पनि हुनेलाई पनि नहुने, नहुनेलाई पनि हुने भन्नुहुन्छ, यो चाहिने ठिक भएन भने जस्तै पढाइ लेख्या मान्छेले नभएको गलतलाई गलत भन्नै पर्छ, त्यो भएन भने त यसको डिग्रीको के मलाई त त्यसमा चाहिँ क्वेसन मार्क त लाग्ने हुन्छ। र अर्को तपाईँहरूलाई चाहिँ नि मलाई पनि पहिला चाहिँ यो सुरु गर्दाखेरि ऊ हाम्रो सुरुको प्रिन्सिपल सर यहीँ हुनुहुन्छ प्रकाश रेग्मीजी, हामीले कति दुःख उहाँले कति दुःख गरेर गरेको आज यस्तो हुँदाखेरि यो हुँदो रहेछ। बच्चा जन्मेपछि जति दुःख हुन्छ पछि गएर त्यो ठुलो भएर उसले चाहिँ राम्रो प्रगति गर्यो भने धेरै खुसी हुने रहेछ। आज मलाई पनि त्यही महसुस भइराखेको छ, सायद यहाँ भएका पुराना हाम्रो साथीहरूलाई पनि त्यही महसुस भइराखेको होला। तपाईँहरू गएर एउटा कुरा फेरि म भन्छु, तपाईँहरू गएर अहिले हुन त तपाईँहरूले जागिर पाइहाल्छ, मैले पनि कति ब्याङ्कमा जान्छु, ब्याङ्कमा गएर सरको उसबाट गरेको अल्पाइन म्यानेजमेन्टबाट गरेका इन्टर्नसिप आउने केटाहरू धेरै राम्रो गर्छन् भनेर सुन्छ, आफूलाई खुसी लाग्छ। तपाईँहरूले पनि जागिरी पाउनुहुन्छ, त्यसमा त मलाई शङ्का छैन। तर एउटा कुरा के भने, मान्छे पैसाको लोभमा लाग्यो भने जिन्दगी बिग्रिन्छ, हेर्नुहोस् है। त्यसकारण तपाईँहरू पढाइतिर गर्नुहोस्, पैसा त आउँछ आउँछ। कोही मान्छेले अहिलेमा लोभमा पर्यो भने, मेरो त यो अनुभव हो, लोभमा परेर तपाईँहरू चाहिँ गरेर किन भन्नु होइन कि तपाईँहरूले चाहिँ त अगाडि बढ्नुपर्छ, पैसा त तपाईँहरूलाई त्यो तपाईँहरूको राम्रो मेहनत गर्नु भने आइहाल्छ। त्यसकारण तपाईँहरूले अब यसको फर्दर एजुकेसन पनि गर्नुहोस् र त्यो बेला अझ राम्रो हुनेछ कि तपाईँहरूले पनि ठुलो पिएचडी गरेर कुनै नयाँ कुनै अनुसन्धान गर्नुभयो भने हामीलाई पनि गौरव हुनेछ कि हाम्रो कलेजबाट गएको उसले चाहिँ नि यसो गर्यो भन्ने, राम्रो गर्यो भनेर हामीलाई पनि महसुस हुन्छ। त्यस कारण त्यतातिर पनि यहाँले ध्यान राख्नु होला। आज बहुत गौरवान्वित छु किनभने कलेजले विश्वविद्यालयले हाम्रो स्कलेजलाई जुन यो कन्भर्सेसन गर्ने जुन मौका उपलब्ध गरायो, यो विरलै मौका थियो हाम्रो लागि। र त्यो आयोजना गर्न पाउँदा हामी कलेजका सम्पूर्ण परिवारहरू ज्यादै खुसी छौँ। र यस्तै किसिमको आयोजना गर्दाखेरि एउटा चाहिँ हामीहरूमा पनि एउटा आत्मविश्वास बढ्ने र हाम्रै पनि अब यो कन्भर्सेसन गर्ने सम्बन्धमा अलिकति महत्त्वपूर्ण मानिएको जस्तो हामी महसुस गरेका छौँ। र हुन त विशेष कारणले गर्दाखेरि अहिले कलेजले चाहिँ यसरी आफ्नो कलेजले आफ्नो विद्यार्थीलाई दीक्षित गर्ने अवसर प्राप्त भएको हो, हुनसक्छ यो अवसरहरू पछि नहुन पनि सक्दछ। त्यसले गर्दाखेरि यो हाम्रो सुनौलो अक्षरले लेखिने घटनाको रूपमा चाहिँ हामी यसलाई चाहिँ नोटबन्दी गर्दैछौँ। र अल्पाइन म्यानेजमेन्ट कलेज 13 वर्ष पहिले नेपालको त्यो रामबागमा स्थापना भएको यो कलेज अहिले सुर्खेत रोडमा 13 वर्ष पहिलादेखि सञ्चालित कलेज अहिले सुर्खेत रोडमा अवस्थित छ। र करिब करिब 400 विद्यार्थीलाई अध्यापन गराउने यो कलेज यस क्षेत्रकै बिबिएको एउटा सबभन्दा पुरानो कलेज पनि हो। र साथै यस क्षेत्रमा म्यानेजमेन्टको फिल्डमा यसले महत्त्वपूर्ण योगदान दिएको छ। अहिलेसम्म जस्तो 8 ब्याचहरू पास भइसकेको छ, 8 ब्याच हामीले चाहिँ बजारमा पठाइसकेका छौँ। करिब करिब 400+ विद्यार्थीहरूलाई
बिबिए बनाएर दीक्षित गराएर हामी मार्केटमा पठाइसकेका छौँ। र अहिले विभिन्न ठाउँहरूमा, विभिन्न ब्याङ्कहरूमा, विभिन्न संस्थाहरूमा जाँदाखेरि आफ्नो विद्यार्थीहरूलाई त्यहाँ काम गरेको देख्दाखेरि आफूलाई बहुत गौरव महसुस हुन्छ। र कलेजमा 2009 सालमा जुन स्थापना कलेजमा 18 सालमा 2018 2018 बिएचएमको प्रोग्राम पनि हामी सञ्चालन गरिरहेका छौँ।